Here we go. Misty, it has a water tear and the human survey over it. Gopal State. New season tea, golden tips. Darjeeling bani towerling ra tarling bhakcha. Ti ramro views. आउनु पनि तारे तारे टावरै टावरले सबै डिस्टर्ब
बिता लिता छ यो भित्र छ मौरी यहाँ भित्र रहेछ ए तै कहाँबाट आउनु भएको गोपालबाट ए यसलाई चाहिँ के गर्नु कसरी लानु अब यो नेटमै ए लगेर जानु मौरी मौरी पाल्नुहुन्छ तपाईँले डुड बनाएको छु कि ए रानी लड्नु पर्छ नि र राना पनि निस्किन्छ नि ए आइडिया चाहिँ यस्तो हो हाई एभ्री वान वेलकम टु माई ब्लग र हजुरहरूलाई बिहानीको अभिनन्दन र म रूपेन आज यहाँनिर मर्निङ वाक सदाक जस्तै जाँदै थिएँ है यो चिया बगान नै चिया बगान भएर एकजना हाम्रो गोपालको आदरणीय हाम्रो दाजुले मौरी पालन गर्नुहुँदो रहेछ र यहाँ चाहिँ तारखामा चाहिँ मौरी रहेछ र यो मौरी चाहिँ उहाँहरूले अब लगेर जाने भन्दैछ यो देखिरहनु भएको छ हजुरहरूले भिडियो मार्फत हेर्नुहोला बहुत मेहनत गर्नुपर्ने छ त है म त के को धुवा आउँदैछ भन्छु हो होइन ठुलोमा भए त सजिलो थियो कि ए हजुर ठुलो यत्रो रहेछ अन्त र पनि निस्किँदै रहेछ नि निस्किन्छ धुवा चाहिँ लाउनु पर्यो हल्का है ए यस्तोमा पनि पसेको है मौरी है यस्तोमा बस्दो रहेछ मौसम अहिले सफा हुँदै गइरहेको छ पारिपारी पाखाहरू एकदमै देखिरहेको छ भन्ज्याङहरू डाँडा काँडाहरू एकदम स्पष्ट देखिरहेको छ अहिले र म पुग्नुपर्ने चाहिँ ऊ पर हो एकछिन यहाँ यो कस्तो आइडिया पार्दैछ मौरीको लागि यहाँ दाजुले म हेर्दैछु भागेर जाँदैन नि है ए बिचकेर चिल्दैन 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 ए कति बजीदेखि बस्नु भएको म त भर्खरै हो ए एक डेढ घन्टा भयो होला झन्डै झन्डै है एक घन्टा ए सक छिटै हुने रहेछ भने चाहिँ है कार्यक्रम है जस्तो लाग्छ बच्चा पनि रहेछ नि त पुरा है ठुलो हुन्छ क्या हो कि चाका त चाका पनि भित्र होला नि है चाखा त निस्किँदैन नि भित्र छ हजुर यसलाई चाखा पनि होइन भर्खर भएको यो मौरी कि नयाँ झुन रहेछ यो मसिनो मसिनोहरू पनि छ नि तपाईँको चाहिँ कति छ मौरी भर्खर स्टार्ट गरेको म ए मौरी पालन पनि राम्रो हो नि त है गोपालतिर त पहिला धेरै थियो नि
यो चाहिँ निस्क्यो त्यो नेटभित्र पस्छ नेटभित्र ए सबै नेटभित्र आइसक्यो नि हजुर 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 अहिले त मिउ लाउनु भएको छ है कति रिटर्न जानु खोज्छ कि यो धुवाले गर्दाखेरि रिटर्न पस्नु सक्दैन यतै आउँदो रहेछ नि त धुवाले गर्दाखेरि मान्छेलाई पनि चिल्दैन नि त हजुर हजुर हेर्दै जानु होला यहाँ हाम्रो दाजुको आइडिया मौरी निकाल्ने मजा आइरहेको छ यो मौरीलाई चाहिँ तपाईँले राम्रो जग्गा लगाएर अझै यसलाई अझै राम्रो है संरक्षण गर्नुहुन्छ नि त होइन है डुडमा हजुरको नाम चाहिँ के हो राजेन राजेन प्रधान दर्जी ए तपाईँ नौमेलको होइन हजुर हजुर म तिलकको दाजु ए हाम्रो पर उसको हो त्यस्तो त्यस्तो देखेँ नि मैले हाम्रो तिलक जयको दाजु हुनुहुन्छ ए शाखा पनि काट्नु पाए त अति उत्तम हुन्थ्यो है शाखा काट्नु पाए त शाखा काटिँदैन दामी हुन्थ्यो नि है निकै भरिएछ है ठुलै बगल छ त्यो हजुर हजुर निकै रहेछ अझै भित्र कराउँदैछ नि हजुर हजुर चिल्दैन चिल्नु है चिल्दैन हुन्छ तपाईँ आफ्नो काम गर्नुहोस् है म चाहिँ लागेँ है रदन दर्शकबिन मौरीको अहिले हजुरहरूले देखिहाल्नु भयो मौरी काण्ड र अहिले चाहिँ म फेरि आफ्नो गन्तव्यतिर लाग्नेछु आफ्नो गन्तव्य भने मर्नी वकतिर लाग्नेछु र फेरि नेक्स्ट भिडियोमा भेटौँला बिहानीको मौसम एकदम राम्रो छ शान्तको शान्तिपूर्ण एकदमै हाम्रो गाउँठाउँ एकदम सुन्दर सबै चिजबिजहरूले सबै प्रकृतिहरूले सबै रुखहरूले पाउला फेरिसकेको छ चियापत्तीहरू लल भएर आइरहेको छ र म रूपिन्द तामाङ हजुरहरूलाई फेरि एकपल्ट थ्याङ्क यू सो मच भन्दै यहाँबाट बिदा लिँदछु।